देश र दुनियाँका दिनभरका खबरको सङ्गालो पब्लिक अपडेटमा स्वागत छ म देशमा विकास हुन नदिन नेपाली काङ्ग्रेसले स्यालहुइया मचाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप गिरिवन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्यालहुइया मचाइरहेको जिकेर गण्डकी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफल सुरु छलफलमा मुख्यमन्त्री र मन्त्रीको छैन चासो प्रदेश सरकारको आत्महीन दस्तावेज भएको पूर्व मुख्यमन्त्री खगराज अधिकारीको टिप्पणी उत्कृष्ट भएको भन्दै सत्ता पक्षका सांसदले गरे बचाउ वृद्ध <स्था> भत्ता लिन साउन महिनाभित्र राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्नुपर्ने निर्णयप्रति सत्तारूढ दल एमालेका सांसदकै आपत्ति पूर्व तयारी गरेर अर्का वर्षदेखि लागू हुने गरी तत्कालका लागि यो कार्य रोक्न माग नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनको तयारी तीव्र गतिमा सुझावको चरणमा चार दस्तावेज साताभित्रै अठार सय प्रतिनिधि छानिने महाधिवेशनबाट अध्यक्षमा माधव कुमार नेपालको फेरि दोहोर्ने चाहना असार सोह्र गतिदेखि वित्तीय संस्था विरुद्ध देशव्यापी आन्दोलन गर्ने लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालको घोषणा कालो सूची र धितो लिलाम गर्ने गराउने प्रक्रिया रोक्न माग नारायणगढ मुग्लिन सडकको पच्चिस ठाउँमा पहिरोको जोखिम मौरी पुल नाम्सी पुल काली खोला र तुइन पुल क्षेत्रमा पहिरोको उच्च जोखिम हुँदा पहिरो नियन्त्रणमा बाहन्न करोड रुपियाँ खर्च हुने अनुमान त्रिचालिस जिल्ला न्यायाधीशका लागि लिएको लिखित परीक्षामा जम्मा आठजना उत्तीर्ण परीक्षामा कुल दुई सय तिनजना सहभागी उत्तीर्ण भएका आठैजनालाई अन्तर्वार्ताका लागि सिफारिस गर्भवती आमा र बच्चाको स्वास्थ्यलाई प्राथमिकतामा राखेर बनाइएको मातृत् बाल स्वास्थ्य हाते पुस्तिका प्रभावकारी बन्दै आमा र बच्चाको स्वास्थ्य सुरक्षा हेरचाह वृद्धि विकास सम्बन्धी जानकारी समावेश वैशाख एक गतेबाट आंशिक रूपमा चलेको बन्दीपुर केवलकार बिहिबारदेखि व्यावसायिक रूपमा सञ्चालनमा आयो केवलकारबाट नब्बे डिग्रीको ठाडो चट्टान आरोहण गरेझै साहजिक अनुभूति लिन सकिने हिमाल पारेको जिल्ला मुसाङलाई जोड्ने बिनी जुमसुम कोरेला सड़कको म्याग्दी खण्डमा काली गण्डकी र सहाय खोलामा आउने बाढ़ी र कटान पहिरोको चुनौती पहिरोले सड़क निर्माण तथा यातायात सञ्चालन प्रभावित कुवेतको <गवेट> दक्षिणी भागमा रहेको मंगा क्षेत्रको आवासीय भवनमा भएको आगलागीमा परि मृत्यु हुनेको संख्या उन्पचास पुग्यो ज्यान गुमाउनेमा चालिसजना भारतीय भएको पुष्टि भारतमा प्रधानमन्त्री राहत कोषबाट मृतकका परिवारलाई दुई दुई लाख दिने घोषणा कर्मचारीको संख्या र पेन्सन कटौतीको निर्णय संसदबाट पारित भएसँगै अर्जेन्टिनामा हिंसात्मक झडप राष्ट्रपति जेभियर माइलेको विवादास्पद आर्थिक सुधार प्याकेजलाई अनुमोदन गरेपछि देशभर हिंसा फैलियो फिफा विश्वकप दुई हजार छब्बिस एसियाली छनौटको दोस्रो चरणको खेलको लागि साउदी अरब गएको नेपाली टोली स्वदेश फर्कियो टोलीले अधिकतम प्रयास गरेको कप्तान किरण चेम्जोङको प्रतिक्रिया अहिलेसम्मको पाँच खेलमा नेपाल जितविहीन एएएफसी अन्डर सेभेन्टिन एसियन कप दुई हजार पच्चिस छनौटको ड्र सार्वजनिक नेपाल साबिक विजेता जापान रहेको समूह एफमा अक्टोबरदेखि सुरु हुने खेलमा नेपालले जापानसँगै कतार र मङ्गोलियासँग प्रतिस्पर्धा गर्ने पोखरामा भएको अन्डर फिफ्टिन विद्यालय खेलकुद प्रतियोगितामा चौबिस पदक सहित बागमती प्रदेश च्याम्पियन घरेलु मैदानमा गण्डकीको तेस्रो स्थान हासिल पाँच स्वर्ण आठ रजत र सात कास्य गण्डकीको पोल्टामा Here they host public forka television. Namaskar.